साला ही बेठिक थियो तो कसर ठीक दिखने दे ठीक गौर दिन यंदा ठीक गौर दिन या कसर याने ठीक गौर दिन नेग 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 मिला है ना चंग बतले मेरो माया लाचा भने ता चारे जस्ते भरोड़ी भोली ने आई जा ये क्यों फुल्ली मिल रहा सा बानी उन चला मेरो ने आज चला गाड़ी मुख चला गाड़ी कैसा चला देखते इम्रो माया तके न लाचा शाले की लायो माले माचा हे शानो अब तीमी मात्रे आई ना धेरे ढुक्का भएके कपल क्या मालूम कायल करेरा लाइ दे माया क्या मालूम दिल नहीं जोड़ेरा वने बस तीन लव नगर में फील से करता है सर कैसे कौन से फील कर रहे होते नहीं और को देख रहा हूँ देख रहे फील कर देने माय गॉड जिन्ना रुंच मन माया समझेरा तीनों गीत तेरी और तो छाई ना है ना और जो तेरे मेरे पसीना से आए रहा सी ना गीतले और बनाए दिया बंदा हैंसम आज़र दस्ते यही कुरा बंदा साथ ही मिले दस भी ना है ना और एक पजनी खाई कुले कसले था छड़ा खाई यही जिनी मामा यले पेरे में गरा है 17 वर्ष हुए और जो बनवाज सोचने वाला बने बार है ना सही तो बारा अल्लाह बाली शपने माँ देख तू मिलाई ब्योजे पची खोजने गर्छ तपाई यति बेला हेर्दै हुनुहुन्छ इन्टरटेनमेन्ट प्लस न्युज च्यानल अर्थात् इपिएन च्यानल हामीलाई हेरेर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला हेलो नमस्ते तपाईँ यति बेला हेर्दै हुनुहुन्छ इपिएन च्यानल र म रहेको छु आशिष अधिकारी सदस्य आज पनि म आइसकेको छु त्यही मान्छे आजभन्दा करिब एक दुई महिना अगाडि चाहिँ मैले एउटा इन्टरभ्यू लिएको थिएँ उक्त भोइसँग म आज पनि फेरि आइसकेको छु र आज पनि हामीले माहौललाई साङ्गीतिक बनाउने ट्राई गर्छौँ र अबको समय धेरै नबोलिन अलिक धेरै बोल्ने बानी छ होइन त्यसलाई कम गरिकन बहिनीलाई स्वागत छ नमस्ते सन्जय छौ एकदम अब भन न त कसरी बिताउँदैछौ दिनहरू यत्तिकै अलिक सिधा भएर बस होइन हजुर किनकि दर्शकलाई हेर्न पनि मन लाग्छ होला नि त स्वर पनि सुन्न मन लाग्छ होइन भनेपछि यत्तिकै बसिरहेको छु हजुर नयाँ प्रगति का खबरहरू केही छैन यति बेला त्यस्तो केही छैन ओके आज हामीले गीत सुन्छौँ होइन हजुर आज माहौललाई साङ्गीतिक बनाउने भनेर भनि नै सकेको छु मैले सुरुवातमा एउटा गीत सुनौँ त्यसपछि फेरि कुराकानी गरौँ होला हस् ओके कुन गीत सुनाउने सुनाउँछ है त ओके चंग बतले मेरो माया लाउछ भने त चारे जस्तै भरोडी भोली नै आइजा ओ मेरो पैसा जति परदेशमा फुल चंग पैसा भनेर अब बाँकी जीवन बितै दे है मेरे भनेर कुर्दैछु म तिम्रै बाटो च्यातिएको चोली सिएर आउने बेला खबर गरे एयरपोर्ट आउँछु ट्याउसी लिएर एयरपोर्ट आउँछु ट्याउसी लिएर यति नै यो आफ्नै गीत हो होइन अर्कैको है फेरि त्यो आफ्नो मैले नसुनेको भएर रहेछ हजुर र गीतमा त धेरै नै देखिन्छ होइन यस्ता माया प्रेमका कुराहरू पहिला पनि कुरा गर्थे पहिलाको पहिला त छैन नै भन्थ्यो होइन यो बिचमा चाहिँ त्यस्तो केही त भएन नि केही नै भएन अघि गीत त तिम्रो प्यासन नै हो गीत गाउँछु होइन अब गीत आफूले बनाउने कुरा पनि थियो होइन हजुर गीत बनायो कि बनाएनौ बनाएछु हजुर गीत नै बनाएछौ गीत गाउन मजा हुन्छ कि गीत लेख्न मजा हुँदो रहेछ लेख्नलाई चाहिँ अलिकति सोच्नु पऱ्यो कि अरे लेख्दा नि मजै हुन्छ बट गाउँदा आफूले आफ्नै गीत गाउँदाखेरिको आनन्द र अरूको गीत गाउँदाखेरि आनन्द अलिक फरक त होला होइन आफूले बनाएको गाउँदा झन् आनन्द हुन्छ र घर परिवारमा अब सपोर्टको कुरा पनि अस्ति नै धेरै कुरा आइसक्यो हामीले अस्ति नै राखेको कुराहरू नै दोहोरिन सक्छन् अलिअलि होइन दर्शकहरूले त्यसरी नै बुझ्नुहुन्छ सपोर्टको कुरा त अब छँदैछ कतिको सपोर्ट मिलिरहेछ अहिले चाहिँ सपोर्ट त एकदम फुल्ली फुल्ली मिलिरहेछ यो के हो फुल्ली मिलिरहेछ बानी हुन्छ होला हजुर मेरो नि हात चल्छ घरि मुख चल्छ घरि के चल्छ त्यस्तै होला नि त अनि लाज कति लाग्छ ठिकै लाग्छ त्यो कपालको काम सौन्दर्य देखाउने होला सायद मुख छोप्नको लागि त कपाल बन्दैन जस्तो लाग्छ मलाई चाहिँ खोइ
र अब आफ्नै आज सुनौँ अलिक बढी नै गीत सुनौँ होइन एउटा चाहिँ आफ्नो गीत सुनौँ त्यस पछाडि अरू गीत सुनाउँला है त हे सानो तिम्रो मायाले रुवायो मलाई तिम्रो यादले तिम्रो माया यति किन लाग्छ सानो किन यो मनले माग्छ हे सानो भनिदेऊ न कति माया गर्छ रोकिन्छ रे सास तिमी बिना मान्दैन यो मन मेरो किन हे सानो भनिदेऊ न कति माया गर्छ यति नै अब तिमी अब गीत भने माया प्रेमका गीतहरू चाहिँ लेख्ने गाउने अनि फेरि अब प्रेमी छैन भन्ने होइन अनि फेरि सोध्ने फेरि कति माया गर्छ भन्दा के हो यो खास के खेल हो यो मन पर्छ नि त गीत आज दर्शकहरू होइन सुन्न चाहन्छन् बुझ्न चाहन्छन् यो खास कस्तो खेल हो यो गीत मन पर्छ हो खासै त्यस्तो बोयफ्रेन्ड सोयफ्रेन्ड त केही पनि होइन केही पनि होइन केही पनि होइन है छैन छैन दुःख एकदम भनेपछि अब अब तिमी मात्रै होइन होइन धेरै ढुक्क भयो कि बुझ्यौ नि होइन र यो गीतको शब्दहरू आफैले सृजना गरे हो सबै आफ्नै हो गीत सृजना गर्दाखेरि लाइक के कसैको रेफरेन्स लिन्छौ कि कसैको गायक गायिकाहरूले बोलेका शब्दहरू रेफरेन्स लिन्छौ कि आफ्नै शब्दहरू घुसाइरहेको छौ शब्द आफ्नै हो सोच्ने अनि बनाउने मात्र अनि सोच्ने बनाउने क्रममा माया प्रेमका गीतहरू मात्र किन बनिरहेको छ नि त देशका भावना अब देश प्रेमका गीतहरूदेखि अब धेरै गीतहरू हुन्छ देशको राजनीतिदेखि हरेक पार्टहरू छ होइन किन माया प्रेमको मात्रै गीतहरू फेरि बनाउन मन लाग्ने रहेछ देशको लागि पनि बनाउँदैछु बनाउनलाई तर इजी हुन्छ नि त लभ इजी हुन्छ त्यो भनेपछि तिमी लभ नगरे पनि फिल चाहिँ गरिरहेको छ कसरी फिल गर्यो त नि देखेरै फिल गरिदिनु रमाइलो साझा मैले अलिकति रमाइलो गर्ने ट्राई गरिरहेको छु कृपया यो कपाल चाहिँ अलिकति पछाडि राखिदिनु होला होइन छेक्दिनु भयो भने अनुहार अलिकति गाह्रो हुन्छ दर्शकलाई पनि हजुर जस्तो मान्छे त्यस्तो गीत सुन्न चाहन्छु होला नि त दर्शकलाई होइन मक्क बनाइदिनु मैले चाहिँ सक्छु होइन मक्क भएछु र मैले बनाएर छैन भने भगवान्ले जे दिएछ नि त्यसमै सन्तुष्टि होइन हजुर र अब अर्को गीत सुनौँ ल तिमीलाई मनपर्ने गायक गायिका कुन हुनुहुन्छ उहाँको गीत सुनाउँ अर्को नयाँ पहिला भन्दा केही नयाँ हुन्छ कि हाम्रो पालामा मकै छैन डालामा ठिक दिक दिन क्या मारु तिम्रा चालैमा ठिक दिक दिन क्या मारु तिम्रा चालैमा सायद अब चालै ठिक थियो त कसरी ठिक दिने ठिक गरिदिने हो नि त ठिक गरिदिने हो कसरी हानेर ठिक गरिदिने मिलाएर मिलाएर हानेर पनि होइन मिलाएर ठिक गरिदिने होइन कसले गएको थाहा छ थाहा होइन अब हाम्रो विडम्बना भन्ने अथवा हाम्रो चाहिँ अलिकति गीतप्रति थोरै कम जिम्मेवारी भन्ने होइन हजुर कसको गीत हो यो भन्ने कसको शब्द हो भन्ने चाहिँ एकदम थाहा पाउनुपर्छ होइन अबदेखि त्यो पनि ट्राई गर होइन किनकि यो गीत सुन्दै गर्दा उहाँ गाउने मान्छेले त शब्द लेख्ने मान्छेले तिम्रो गीत सुनिहाल्नु भयो भने हजुर सम्बोधनै छैन मेरो गीतको भनेर उहाँलाई अलिकति चित्त दुखाइ हुनसक्छ यो चाहिँ ख्याल गर मैले पहिला पनि अलिकति भनेको थिएँ जस्तो लाग्छ हजुर र अब यो बिचको अन्तरालमा अब पहिला गीतबाट केही त्यस्तो चान्स अथवा केही त्यस्तो कुराहरू केही त्यस्तो आएर आयो गीत कतिले सुन्नुभयो के भन्नुहुन्छ फिडब्याक कसरी दिनुभएको थियो राम्रो छ स्वर प्रगति गर भन्नुभएको थियो अनि अरू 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 राम्रै छ भन्नुभएको थियो प्रगति गर्दै जाऊ हजुर अगाडि बढ्दै जाऊ पाइला सार्दै जाऊ यावत भन्नुभएको थियो होइन हजुर र त्यति बेला सहज भइरहेको थियो कि अहिले सहज भएको छ बोल्नलाई चाहिँ अहिले सहज भइरहेको छ कति सहज भयो एकदम एकदम हुन त सहजकर्ताको भूमिका मैले राम्रै निभाएको छु होला त्यो भएर पनि हुनसक्छ होइन हो लास्टै भावना गएका थोटोस्किन मात्रै होइन तर म यति साह्रो यति साह्रो भावनात्मक मान्छे चाहिँ म हपकी पनि होइन बट केही न केही त छ होइन मनमा र अब अर्को गीत सुनौँ नि त अब गीतै सुन्ने हो त आज धेरै बोल्नु भन्दा गीतै सुन्ने कसो गीत सुन्ने अब गीत मात्रै भनिदिने हो गीत मात्रै भनिदिने
ओके हुन्छ ल सुनाउ किन रुन्छ मन माया सम्झेर तिमले चोखो माया छाडेर गयो मेरो मनबाट टाढा टाढा भयो मुटुमा भोचोट छाडे गएको दिन धोका दिनु नै छ माया लायो किन घुम्यो कति महिना थाहा छ कि छैन छाडि जानेलाई माया ठुलो होइन किन रुन्छ मन माया सम्झेर सायद अब तिम्रो गीत त्यति हट त छैन होइन तर मेरो पसिना चाहिँ आइरहेको छ किन गीतले हट बनाइदियो सेन्टिमेन्टल गीतले हट हट गीत नै हुनुपर्ने होइन पसिना आउनलाई के हो मौसमले च्यालेन्ज गरिदियो होला नि त त्यो भन्नु पर्थ्यो कि तिमीले एनिवे जस्तो अब गीत लेख्दैछौ तिमीले होइन त्यो कुराहरू पनि भइरहेछ अब गीत लेखेर अब गीत निकाल्ने कुराहरू के कस्तो छ के सोचेछ कि सोचेको छैन कि अब अर्को महिनातिर लगभग गीत रेकर्ड हुन्छ त्यसपछि भिडियोहरू बनाउने भिडियोमा चाहिँ मोडलिङ चाहिँ अलि राम्रो मान्छे राख है हुन्छ कस्तो मान्छे राख्न चाहन्छु कस्तो मान्छे हान्सम हजुर जस्तै यही यही कुरा बुझ्न चाहन्थेँ मैले नसकिनँ होइन जस्ट जोक रमाइलो गरिरहेको छु मैले होइन उसले भन्यो पनि है मैले सोचेको पनि होइन थियो र अब तिम्रो त अब सिङ्गर बन्ने त तिम्रो एउटा प्यासन एउटा एम नै हो होइन भविष्यमा सिङ्गर बनिहाल्दैन भने होइन के बन्ने इच्छा छ त्यो बाहेक सायद बनिन्छ पक्कै सिङ्गर है पक्कै बनिन्छ 100% विश्वास छ त्यसको अप्सन केही छ भन्नु खोज्यो तिमीलाई केही मनपर्ने विधा एक्टर बन्ने एक्टर र तिमीले बिचमा चाहिँ सर्ट मुभी पनि एउटा खेल्यौ हजुर होइन गीत गाउन सक्दो रहेछ कि त्यो एक्टिङ गर्न सक्दो रहेछ दुइटै सेम सेम हो बट एक्टिङ गर्दा अलिक गाह्रो हुन्छ भइहाल्छ नि त्यो त एक्टिङ पनि रुचिको विषय नै हो र फिडब्याक कस्तो पायो त्योबाट पनि अब हेर्नुभयो नि होइन सबैले नहेरे पनि केहीले त हेर्नुभयो होइन कस्तो फिडब्याक पाएको थियो राम्रो राम्रो छ भन्नुभएको थियो अनि मतलब एकैछिन रोके होइन मैले भन्नु खोजेको कुरा बुझ्यो क्या पहिला हाँस्यो होइन राम्रो छ भन्नुभयो होइन को जस्तो भन्नुभयो कस्तो राम्रो फर्स्ट टाइम हो अब राम्रो गरेछु जस्तो राम्रो कस्तो राम्रो राम्रो कस्तो लेभलको राम्रो छ भन्न खोज्नुभयो दर्शकहरूले क्या अगाडि बढ्ने खालको जस प्रगति गर्ने खालकै छ तिमी त्यसमा चाहिँ फ्युचर छ भन्ने कुरा चाहिँ दर्शक अथवा हेर्नेले चाहिँ भन्नुभयो हजुर बुझियो राम्रो सि मैले सोचेको तपाईँ यस्तै राम्रो छ भन्नुभयो भन्ने भन्छु कि भन्ने सोचेको होइन अहिले चाहिँ भन्नु अहिले चाहिँ मेरो प्रेडिक्सन रङ भयो एनिवे रमाइलो गर्दैछु दर्शक पनि रमाइलो तरिका मैले लिने प्रयास गरिरहेको छु फोन गरिरहेको छु लाइफमा चाहिँ दुखित भन्दा पनि हामी चाहिँ दुःखलाई नै सुखतिर ढाल्दैन हो र त्यो दुःखको जुन छेड आयो भने पनि त्यसलाई पनि उडाइदिने हो होइन अनि सुखमा परिणत गर्ने हो यही नै भन्न चाहन्छु म सबैलाई र अब अर्को गीत सुनाउँ अर्को गीत हुन्छ सुन म त रेडी छु सुन्न मेरो कानमा पनि हिजो नगएको होइन कान पनि रेडी छ ओके अरेको जुनी खै कुनै कसले थाहा छ र खै यही जुनीमा मायाले प्रेम गर है माया तिमी परेमा छुवरे किनारेमा फुल माया मेरो भगमा काँडे बहिनी तिमीलाई फुलै फुल पिरातीले तिम्रै मन छुन खोज्छु जीवनभरि तिम्रै प्यारी हुन खोज्छु माया तिमी परेमा छुवरे किनारेमा फुल माया मेरो भगमा काँडे बहिनी तिमीलाई फुलै फुल ओके गीत कसले गाएको यो गीत थाहा छैन थाहा छैन ठिक छ थाहा छैन भन्दा पनि मैले सोधिदिने म पनि मूर्ख त्यस्तै हो होइन उसलाई गाह्रो बनाइदिइरहेको छु घरिघरि र अब कुरा त भयो अहिलेसम्म तिमी अब अफेयरमा छैनौ होइन लभमा छैनौ र त्यस्तो कतै मन लागेको छ अब कोही यस्तो रिलेसनमा बसेर चिनेर चाहिँ बिहे गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो मनमा छ कि अथवा डाइरेक्ट अब
एरेन्ज म्यारेज गर्ने भन्ने कुरा छ त्यो पछि सोच्छ मलाई नि सोचिसकेको छैन तिमी कति वर्ष भयो 17 वर्ष भयो हो हजुर भनेपछि सोच्ने बेला पनि भयो रहेनछ है त्यो भएर होला पनि ओके जस्तो अब गीत गाउँदाखेरि यो गड गिफ्टेड हुनुपर्छ कि स्वर अब हामी जस्तो स्वरले पनि गाउन सक्छौँ कि कस्तो हुनुपर्छ खास गाउन त सबैले सकिन्छ अब कसैको भोइस अलिक नराम्रो हुन्छ कसैको बेसी सुरिलो राम्रो हुन्छ जस्ट लय मिलाएर गायो भने राम्रै हुन्छ अब नराम्रो भोइस भएकोले लय मिलाएर गाइदियो भने राम्रै सुनिन्छ भनेपछि हामी जस्तो स्वर नभएका बाथरुम सिङ्गरले पनि गाउन सकिन्छ ट्राई गर्यो भने सकिन्छ ओके अलिकति भए पनि मलाई प्लस पोइन्ट मिल्ने गर्छ कि घरिघरि चाहिँ गाउन म खोज्छु चाहन्छु होइन र अब गायिका बन्यो भने कस्तो खालको गायिका बन्ने सेन्टिमेन्टल अब यता रक्स टाइपको अनि त्यसपछि यता अब पप टाइपको कस्तो खालको गायिका बन्यो त्यो त अब जस्तो पनि हुनसक्छ होइन तिम्रो प्याटर्न कता छ भन्ने कुरा पनि अलिकति भर पर्छ होला नि त होइन मलाई चाहिँ सेन्टिमेन्टल नै मनपर्छ मनपर्नलाई तर बनाउँदै जाँदा जुन पनि अब नराम्रो लाग्ने भने त कुनै पनि छैन ओके यो जनरा बाहेक अब अर्को जनराको गीत चाहिँ सुन्न सकिन्छ सकिन्छ ल सुनाउ गन्धली साँचमा म तिम्रै साथमा भइदिए हुन्थ्यो भन्छ यो मेरो आत्मा चाहे माया गर है चाहे लागर है म त पर तिम्रै भर यति नै हजुर ओके यो सेन्टिमेन्टल गीतमा पढ्छ कि लोक पपमा पढ्छ कतातिर पढ्छ र यो गीत यसको प्याटर्न कता हो यसको कि थाहा छैन अलिकति सेन्टिमेन्टमा त अलिकति माथि सोच्यो तिमीले होइन अब अर्को गीत पनि छ भन्दै थियो होइन मलाई अफलाइनमा चाहिँ अफलाइनमा चाहिँ र त्यो गीत सुनौ अनि हामी चाहिँ बिस्तारै छुट्टिन्छौँ होला हुन्छ ओके रातभरि निद लाग्दैन तिमीलाई नै सोच्ने गर्छु सपनामा देख्छु तिमीलाई ब्युझेपछि खोज्ने गर्छु नजानु है मलाई छोडि धेरै धेरै टाढा भिर्सन म सक्दिन नि बसेको छ माया गर यति नै आफ्नै शब्द हो होइन आफ्नै शब्द हो मुस्कान त मिठै नै छ होइन तिम्रो हजुर तर पनि तिमी हाँसिरहेछ बेला बेलामा झन् सुन्न सुगन्ध भइरहेछ होइन हेर्ने मान्छेलाई पनि रमाइलो भइरहेछ होला होइन अब अन्तिममै छौँ हामी त्यस्तो छुटेका गीतहरू केही छ गाउन तिमीले चाहिँ अझै थियो भन्ने गीत कुनै छ भने एउटा गीत सुन्छौ नत्र हामी छुटिन्छौँ त्यस्तो गीत छ होइन ओके यति नै गर्ने हजुर ओके दर्शक यति बेला तपाईँले हेर्दै हुनुहुन्छ युपिएन च्यानल र म बोल्दैछु लक्ष्मी बहिनीसँग र यो चाहिँ सेकेन्ड इन्टरभ्यू हो तपाईँलाई कस्तो लाग्छ कस्तो लाग्यो भिडियो यदि मन परेको खण्डमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र उसलाई पनि पोजिटिभ वेबाट चाहिँ कमेन्ट गरेर चाहिँ प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियोबाट हामी दुईजना बिदा हुन्छौँ नमस्ते